थाहा छैन, हामीलाई मृत्युले अगाडि पछाडि घेरिरहेको हुन्छ, जुनसुकै बेला जे पनि हुन सक्छ, त्यसैले इन्जोय चाहिँ गर्नुपर्छ। इन्जोय त्यो कुरामा गर्नुपर्छ जुन कुरामा तपाईँहरूलाई मजा आउँछ। मलाई त तपाईँहरूसँग नाच्दाखेरि नि बोयफ्रेन्डसँग डेटिङ गएको भन्दा पनि बढ्ता मजा आउँछ ल, किनकि यो एकदमै म नेपालभरिकै सबैभन्दा वर्ल्डमा सबैभन्दा ह्यान्डसम केटाहरू कहाँ छ भने पनि मेरो नजरमा त्यो नेपालमै छ। वर्ल्डको सबैभन्दा सेक्सी केटाहरू कहाँ छ भने पनि त्यो नेपालमै छ। तपाईँहरू जस्तो ह्यान्डसम अनि सेक्सी गाइजहरूसँग गीत गाउँदा चाहिँ मलाई एकदमै मजा आउँछ है। त अबको पालोमा यो चाहिँ लास्ट सङ, अब यताबाट धुलो उडाइदिऊ है। त्योभन्दा पहिला तपाईँहरूले गाउन आउँछ कि आउँदैन म चेक गर्छु। कालो रातमा रमाइलो रङ्ग भोजे हुनु थियो मायालु सँग भो जिम्मल पौके चाँचुने त खबर लोड सेडिङ कम हुँदैछ काठमाडौँमा, त लगभग गइ पनि सक्यो भनौँ है, लोड सेडिङ छैन भन्दा पनि हुन्छ। यो गीत चाहिँ जुन बेलामा हामी 18-18 घन्टा लोड सेडिङमा बस्थ्यौँ त्यो बेलाको गीत हो, किनकि हाम्रो सोसाइटीमा हाम्रो कल्चरमा चाहिँ खुलेआम गएर डेटिङ गर्न पाउँदैन हो कि होइन, गाली गर्छन् है घरमा, छ्या कस्तो मात्तिको भन्छन् है। त्यो भएर चाहिँ हामी यसो लोड सेडिङ भएको बेलामा चाहिँ डेटिङ गर्न गयो, अब त्यो अँध्यारोमा कसरी थाहा हुन्छ त्यो कालो थियो कि गोरु थियो भनेर, एक त लुकेर माया लाइन्छ हो कि होइन त, आसोल्टीहरू पनि पुरा चोरेर माया लाउनेहरू रहेछ है त्यहाँ, के खेतको आलीतिर बारीको कान्नातिर निकै गए जस्तो छ। ओके, लोड सेडिङको बेलामा चाहिँ एक त हाम्रो नेपाली सोसाइटी नेपाली कल्चरमा खुलेआम भेट्न, खुलेआम आम अङ्गालो मार्न, खुलेआम किस गर्न पाइँदैन। नेपाल मात्र त्यस्तो ठाउँ हो, नेपाल मात्र त्यस्तो ठाउँ हो, खुल्ला ठाउँमा गएर किस गर्न पाउँदैन, तर खुल्ला ठाउँमा गएर पिसाब चाहिँ फेर्न पाउँछ फेरि, के यो सही हो त? माया प्रेम बाँड्न चाहिँ पाउँदैन है खुल्ला ठाउँमा, तर गएर मजाले पिसाब दिइरहेको हुन्छ सोल्टीहरू है, त्यो चाहिँ पाउँछ फेरि। एकदमै नेपालको कानुन दैवले जानु भन्थ्यो हो रहेछ कि है, अङ्गालो मारेर दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अङ्गालो मारेर चु गऱ्यो भने चाहिँ गति छाड्यो अरे है, मजाले रक्सी खाएर स्वास्नी कुट्यो भने चाहिँ ल मर्दको काम गर्यो अरे, त्यो चाहिँ हाम्रो देशको हाम्रो सोसाइटीको त्यो छ, त्यसलाई अन्त्य गर्नुपर्छ हो कि होइन त। जाँदा जाँदा एउटा सायरी है, वा वा भन्नुपर्छ है, सधैँ हाँसे पनि कहिले काहीँ झोक्किन मन लाग्छ सोल्टी, वा वा खोइ त सोल्टी, सधैँ हाँसेर बसे पनि कहिले काहीँ झोक्किन मन लाग्छ, हिँड्दा हिँड्दै राम्रो सोल्टी देख्दा रोकिन मन लाग्छ, हिँड्दा हिँड्दै राम्रो सोल्टी देख्दा रोकिन मन लाग्छ, तपाईँहरू जस्तो च्वाक च्वाक र सेक्सी सोल्टीहरू देख्यो भने, तपाईँहरू जस्तै च्वाक च्वाक र सेक्सी सेक्सी सोल्टीहरू देख्यो भने यो ज्योति मङ्गललाई त्यतैतिर ठोक्किन मन लाग्छ। यसो यो कस्तो ह्यान्डसम रहेछ यहाँको केटाहरू, चिसो पानीले हो, मेरो पनि अहिलेसम्म बे भएको छैन, बे मात्र होइन मेरो त लभ पनि परेको छैन कि है, सबैजनाले मलाई सबैजना केटाहरूले चाहिँ मलाई इग्नोर गरेर लभ नपरे हो, खास यसो हेर्दाखेरि आ ज्योति मङ्गल क्या सेक्सी छ, कति धेरै केटा घुमाउँछ जस्तो देख्छ हो, तर होइन नि गलत, नेपाली केटाहरूले चाहिँ हामी जस्तो केटीहरूलाई
बत्ती छाड़ा छ के हेर्नु भनेर यसरी हिँदिन्छ हैन सो अहिले सम्म नेपालमा कोही केटी सिंगल छ र भर्जिन छ भने त्यो म हो इट्स अ पार्ट अफ जोक थैंक यू वेरी मच सन्दी खर्का अर्घा खाँची महोत्सवका आयोजक टिम सहारा शान्ति सामुदायिक विकास क्लब औद्योगिक शान्ति नेपाल संस्थालाई हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु यो हाम्रो तपाईँ हाम्रो संस्था हो है अनि सन्दीप भाइलाई धेरै धेरै धन्यवाद छ अनि प्रमुख अतिथिज्यूहरूलाई आज चाहिँ हाम्रो अतिथिज्यूहरूले घरमा गएर मजाले बुढीलाई माया गर्नुहुन्छ उहाँहरूले पछाडि मेरो ब्याग हेरेर मुड बनाइसक्नु भयो तपाईँहरूले पनि मलाई हेर्नुहोस् इन्जोय गर्नुहोस् मुड बनाउनुहोस् अनि गर्लफ्रेन्ड भेट्न जानुहोस् अब रिजल्ट कस्तो आउँछ तपाईँहरूले आफै थाहा पाइहाल्नुहुन्छ सर थ्याङ्क यू सो मच सबैजनालाई सबैजनालाई गुड इभिनिङ तपाईँहरूको यो आजको रात एकदम सुखमय रहोस् अनि सेक्सी रहोस् थ्याङ्क यू